हेलो गाइस गुड मर्निङ आज डे टु स्टार्ट भयो र अहिले चाहिँ कति बजेको छ भने 8:20 छ। सो सबैजना कन्टेस्टेन्टहरू माथि हलमा जानुहुँदैछ अनि म चाहिँ अहिले रुममै छु। म चाहिँ माथि तलमा छु अनि हाम्रो राकेश दाई चाहिँ योभन्दा तलको रुममा हुन्छ र हामी राकेश दाईको हस्पिटलमा जान्छौँ। के गर्नुहुन्छ राकेश दाई गुड मर्निङ। कहाँ चाँडो भयो 8 बज्न आँट्दाखेरि। अघि त एकछिन कस्तो भएको थियो एक्चुली डेन्टिस्ट पनि हो नि त हाम्रो त। दाँत र गिजाको राख्ने खुट्टा टेकेर राख्ने अनि 1 2 गर्ने बाहिरबाट भित्रबाट बाहिर आज डेन्टिस्ट पढेको फ्रीमा टिप्स दिनुहुँदैछ। लगाउने अनि माथि पठाउने गर्ने हो न गर्ने फेरि बुढो हलमा आइपुग्यो। मर्निङ दाई। के पनि होइन आई वाज स्केचिङ। गुड मर्निङ। फाइन फाइन। गुड मर्निङ गुड मर्निङ। दाइको सेकेन्ड क्लास चलिरहेको छ। कम्पिटिसनमा के भयो हस्पिटल चाल्नु पऱ्यो हरेक सालमा गर्नु पऱ्यो हरेक साल गाना पनि नाच्नु। हाम्रो सबै कामहरू सक्यो होइन 2 दिनको कामहरू सक्यो। अब हामी जाँदैछौँ दाइ चाहिँ हाल्ने ठाउँ स्पेसल ठाउँ अरे हाम्रो सुमन दाइले जान आँट्नु भएको छ। हेलो हामी जाँदैछौँ छौँ मोरिङ्गा होटल है। भर्खर भर्खर ओपनिङ भएको नयाँ होटल हो है। एकदमै राम्रो छ अरे कताबाट जाने हजुर हजुर डाको जस्तो देखिरहेको छ। हामी चाहिँ भर्खर आइपुग्यौँ है। दामी रहेछ है यहाँ चाहिँ होटल के अरे है मोरिङ्गा मोरिङ्गा ग्राफिटी दामी छ यहाँ भर्खर बनिरहेको सिटीको धनकुटाको रातको भ्यू एकदम दामी।
अहिले हामी चाहिँ धनकुटामा हाम्रो 2 दिने वर्कसप सकिएर हामी चाहिँ अहिले चित्र गर्न आइरहेको छौँ। उहाँ सोनी बुनु मेरो टुरु मुनु उहाँ राज भाइ राजप्रसाद भाइ हुन्छ, उहाँ चाहिँ सुमन योगी नेवार हाम्रो टिन स्कुलबाट हुन्छ उहाँ 2 जना र उहाँहरूले चाहिँ आयोजक गरेको कार्यक्रममा हामी चाहिँ 2 जना वर्कसप दिन आएका थियौँ। वर्कसप सकिएको छ र अहिले हामी सकिएपछि हामी एकदम चित्र गर्न आएका छौँ। यहाँनिर कहाँ भन्दाखेरि मदनचोक स्थित मोरिङ्गा होटलमा। अनि यो भ्लग चाहिँ हामी यहीँबाट हामी समापन गर्न चाहन्छौँ यो भ्लग गरिदिहाल्ने गरिदिनु किन अनि उहाँबाट 2 शब्द जाओस्, 2 शब्द मात्रै फेरि धेरै ओके 2 शब्द मात्रै स्पेसली थ्याङ्क यू सो मच है हाम्रो यो पूर्वाञ्चल गट ट्यालेन्टमा सिजन 3 जुन हाम्रो चल्दैछ यसमा आइदिनुभयो र 2 दिने वर्कसप है र हामीलाई केही सिक्ने एउटा मौका दिनुभयो। यसको लागि धेरै धेरै थ्याङ्क यू सो मच दिन चाहन्छु राकेश सर र सुनिललाई स्पेसली सम्पूर्ण थ्याङ्क यू सो मच र हाम्रो पूर्वाञ्चल गट ट्यालेन्टलाई पनि माया गरिदिनु होला। टिन स्क्रु डान्सर हाम्रो आयोजक टिम रहेको छ, टिन स्क्रु गएर च्यानललाई सब्सक्राइब गर्नु, हाम्रो सोनी बहिनीको पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि राकेश सरको पनि च्यानल गरिदिनु होला। टिकटक किङ राजलाई पनि गरिदिनु होला, राज प्रधान टिकटक एन्ड बन्टु डान्स। थ्याङ्क यू सो मच है यहाँको दिन शुभ रहोस्। गुड नाइट Good night. Good night. See you. Bye.